करो राते राते जपा करो कृष्ण नाम रस प्रिया करो राते राते जपा करो कृष्ण नाम रस प्रिया करो राते राते जपा करो कृष्ण नाम रस प्रिया करो कृष्ण चंद्र भगवान को तब ऋषि महर्षिहरू भएर सोध्दै जानुभएछ पर पुगेपछि अजानेको घर देखिएछ र गएर ढोका ढल्दा गाउनु भएछ कोही हुनुहुन्छ भनेर भित्रबाट अजानेको पत्नी आएछ हुन त बेसिया थिइन् अवगुण त थियो तर पनि ब्रह्माजीको लीला कस्तो छ भने जस्तो पनि अवगुणी व्यक्तिको भित्र गुण भरेर पठाइदिनुहुन्छ ढोका खोलिन् हेर्नुहुन्छ बाहिर सन्त महाराजहरू हुनुहुन्छ एकदम भावुक भइसिन् अनि चरणमा परिसिन् र भनिसिन् तपाईँहरूलाई कसैले गलत ठिकाना दिएछ यो त भक्त अजामिल सन्त अजामिलको घर होइन यो त नगरको सबैभन्दा ठुलो टाकु अजामिलको घर हो उसको कामै लुट्ने मार्ने काट्ने हो अहिले यहाँ कतै लुट्न जानुभएको छ त्यही भएर म तपाईँसँग बोल्न पाउँदैछु भनेर भनिदिनु त्यसपछि सन्तहरूले सुने होइन हामी त कसैले मनचाली व्यक्तिले पठाइदिएको हो भनेर भनेछन् अनि अजामिलको पत्नीले के भनेछ अब तपाईँहरू आउनुभएछ दुःख नमानु मेरो भान्सा त पवित्र छैन तर पनि तपाईँहरूलाई सामान दिन्छु बनाएर खानुहोस् भनेर दिनुभएछ समय बितो राति भयो अजामिल आएछ अजामिल आएछन् आएर बाहिर हेर्दा बाहिरभरि सन्त मात भयो सुतिरहनु भएको थियो उठेर आएछ लौरो लिएर अनि कराएछ हे तिमीहरू कहाँ आगो यो मेरो घर हो तिमीहरू किन आगो भनेर अब कराएछ होइन सन्तहरू डराउनु भएछ कि एकदम सन्तहरू डराउनु भएछ अनि भित्रबाट अब पत्नीले धेरै माया गर्थे होइन यति माया गर्थे डराउँथ्यो क्या कति सानो अनि भित्रबाट पत्नी आएछ होइन किन कराउनु भएको सन्तहरूलाई भनेर भन्दा होइन मैले गराएको छैन भनेर यसरी भनिदिन्छ अनि त्यसपछि कति दिन बस्नुहुन्छ बस्नु भनेर अजामिलले भनेछ सन्त हृदयम् नविनात संयम सन्त सन्तको हृदय चाहिँ कस्तो हुन्छ अरे मकन जस्तो हुन्छ अरे मकन नवनीत समान मकन जस्तो हुन्छ अरे सन्तको आफ्नो ताप हुँदैन अरे अरूको तापले पक्रिन्छन् अरे अब डराए सन्त राति सुते अनि त्यसपछि राति सुत्दा के सोचेछन् अरे हामी यहाँ सन्त म अजामिलकोमा सुतेका छौँ अब बिहान यसै गयौँ भने हामी आएको निराश हुन्छ भनेर सन्तहरूले भनेछन् सन्तहरूले भनेपछि सबै सन्तमा सल्लाह भएछ अनि बिहान हामी भन्छौँ भनेर बिहान भएछ अनि बिहान स्नान गरेर जपसप आदि गरेर सन्तहरू अब जब हिँड्ने बेला भयो तब अजामिलको ढोका ढोका गएको छ ए अजामिल हो भनेर भनेछन् अजामिल ढोका खोलेर आएछ अँ के हो भनेछ अनि त्यसपछि हामी जान आँटेका भनेर भन्नुभएछ सन्त अनि लु जाओ भनेछ अजामिलले अनि सन्तहरूले फेरि भनेछन् होइन सन्त महापुरुषहरू आउँदा त यसो दक्षिणा दिन्छन् भन्नुहुन्छ अनि तिमी दक्षिणा दिँदैनौ अनि अजामिलले भनेछ मैले तिमीहरूको सामान राखिदिएँ तिमीहरूलाई सही सलामत छोडिदिएँ अब अझै तिमीहरू दक्षिणा माग्छौ भनेर भन्नुभएछ होइन सन्तहरूले भन्छन् होइन हामी जे दक्षिणा माग्छौ त्यो तिमी दिन सक्छौ भनेर भन्नुभएछ अनि के दक्षिणा हो भन भनेर भित्रबाट पत्नी पनि आइन्छन् अनि त्यसपछि भनेर भन्दा हामीले बेलुका सुनेको थियौँ तिम्रो पत्नीको पेटमा बच्चा छ अरे के गर यसो गर त्यो बच्चाको नाम नारायण राखिदिउँ भनेर भनेछन् अजामिलले स्कुलको पत्नीको अनुहारतिर हेरेछ पत्नीले के भनेछन् भने होइन सबै माता पिताले आफ्नो मनबाट नाम राख्छन् हामी ऋषिले भनेको सन्तमाहरूले भनेको तरिकाले राखिदिउँ भनेर भनेछौँ अब त्यसो हुँदा लु राखौँ त भन्ने भएछ अनि त्यसपछि समय बित्यो अजामिलको घरमा एउटा बच्चाको जन्म भयो जन्म भयो अजामिल एकदम खुसी उसको कान्छो छोरो एकदम प्रेम गर्थ्यो कि ऊबाट एकदम आकर्षित थियो अनि उसलाई अब अजामिललाई भक्तिभावमा त मन थिएन तर पनि उसको छोराको नाम चाहिँ नारायण राखिदियो थियो अब दिनमा 20-30 नारायण आऊ नारायण जाऊ नारायण यो गर नारायण कहाँ गएको नारायण के गर्दैछु अब नारायण नाम जप्न थाल्यो क्रमशः समय हुँदै गयो नारायण ठुलो भए उसको मनमा प्रेम यति भयो कि दिनमा एक माला जति जप्थ्यो कि नारायण यो गर नारायण सब नारायण नारायण भक्तिभावमा मन थिएन र पनि नारायण नाम चाहिँ जप्थ्यो अब नारायण नाम जप्थ्यो समय बित्यो जब अन्तिम समय आयो अजामिलको अन्तिम समय आयो अनि यमराजको दूत यमराजले दूतहरूलाई भनेछ यमदूतहरूलाई ए तल जाऊ अजामिल अजामिलको समय आएछ कि किन आऊ भनेछ अनि जानुभन्दा पहिला यो कुरो सुनेर जाऊ भनेछन् के कुरा सुन भने जो व्यक्ति जो वैष्णवपद जो भक्तिपद छोडेर जो भक्तिपद छोडेर पतन हुन्छ जो जो कुकर्म गर्न थाल्दछ त्यसलाई स्वयं यमराजले दण्ड दिनुहुन्छ र यमराजको दण्ड यति भयानक हुन्छ कि सम्झिँदै सम्झिन सकिँदैन यस्तो भन्नुभएछ अनि यमदूतहरू तल गएछन् तल गएर नारायण अजामिललाई लिन जाँदा हृदय फर्केर आएछन्
आरे यमराजले भनेछ महाराज हामी त भित्रै भर्गियौ यमराज सोच्छ किन ल्यान बजाउनलाई भनेछ भनेर भन्दाखेरि हामी जाँदाखेरि उसले आफ्नो छोरालाई बोलायो भनेछ अनि छोरालाई बोलाउँदा के भनेर बोलायो त भनेर भन्दा ए नारायण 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 भनेर भनेछ अनि यमराजले के भनेछ भने अनि के भयो त त्यसो भन्दा भनेछ अनि त्यसपछि त्यसो भन्दा त 10 पूजा गरेका 4 पूजा गरेका दूतहरु आएर यो अजामिलाई लिएर गए भनेछ अनि त्यसपछि उता यमराज आछ यमराजले के भनेछ भने यो नाम यहाँ लिन मनाइ छ यो नरकमा जसले यो नाम सुन्छ त्यसको मोक्ष हुन्छ जसले बोल्छ त्यसको मोक्ष हुन्छ भनेर भनेछ त्यसैले भक्त सज्जन सबैले नारायण नाम जपौ नारायण नाम जप्नु पर्छ नारायण जप जपाले मोक्ष प्राप्ति हुन्छ नारायण नाम जप्नाले पाइन्छ परम धाम बोलो भक्तवत्सल भगवानको जय हो एउटा सानो चित्र भक्ति गर्छ श्रीमन नारायण नारायण